season 5. Yes, the voice of Nepal season 5 ko digital audition ko shuruaat bhaisakeko cha. यो वर्ष द भाइस अफ नेपाल सिजन 5 मा यति ठुलो फेरबदल किन पाइरिदै छन् त कोच राजु भाइसको मञ्चबाट नयाँ कोचको भूमिकामा मेलिना राईलाई देख्न पाउने कि नपाउने द भाइस अफ नेपाल सिजन 5 को प्रसारण मिति कहिले सार्वजनिक हुन्छ भन्ने विविध विषयमा आज हामी छलफल गर्दै छौ द भाइस किड सिजन 2 बाट कोच राजु बाहिरेको कुरा त हामीलाई अवगत नै छ आफ्नो कार्यव्यस्तताको कारणले भाइस किड सिजन 2 बाट कोच राजु गत सिजन बाहिरिएका थिए कोच राजुको ठाउँमा फेरबदल गरेर नयाँ कोच सुशान्त केसीलाई आबद्ध गराइएको थियो द भाइस अफ नेपाल सिजन 5 मा कोच राजुलाई देख्न पाइन्छ कि पाइदैन भन्ने दर्शकको ठूलो जिज्ञासाको विषय बनेको छ भाइसको टिमले अहिले डिजिटल अडिसनबाट ट्यालेन्टलाई सिलेक्ट गरी प्री अडिसन तर्फ पठाइरहेका छन् र भाइसले औपचारिक रूपमा भाइसको नयाँ सिजनमा कोचहरू को हुन्छ भन्ने बारे खुलाएको छैन र यस वर्ष पनि विगतका सिजनमा जस्तै फीमेल कोचको भूमिकामा मेलिना राईलाई आबद्ध गराउनु पर्छ भन्ने माग अहिलेबाट हामी सामाजिक सञ्जालमा देख्न पाइरहेका छौ भाइसँग मेलिना राईको नाम द भाइस अफ नेपाल सिजन 2 बाट नै जोडिरहेको थियो भाइसको नयाँ कोचको भूमिकामा मेलिना राईलाई आबद्ध गराउनु पर्छ भन्ने माग दर्शकको सिजन 2 बाट नै थियो दर्शकको मागलाई भाइस टिमले मध्यनजर गर्दै कयौचोटि मेलिना राईसँग वार्ता पनि गरेको थियो तर मेलिना राईले सहर छ अस्वीकार गर्नाले भोइस टिमले मेलिना राईलाई भोइसको कोचको भूमिकामा ल्याउन सकेको छैन दर्शकबिन तपाईँ मेलिना राईको कति ठुलो फ्यान हुनुहुन्छ र तपाईँ द भोइस अफ नेपाल सिजन 5 मा मेलिना राईलाई कोचको भूमिकामा हेर्न चाहनुहुन्छ भने तलको कमेन्ट बक्स मार्फत वी निड मेलिना राई भन्दै कमेन्ट गर्नुहोला र तपाईँ यो सिजनमा कोच राजुलाई कोचको भूमिकामा देख्न चाहनुहुन्छ या चाहनुहुन्न त्यो पनि तल रहेको कमेन्ट बक्स मार्फत जानकारी दिन अवश्य पनि नबिर्सिनुहोला भोइससँग जोडिएका हरेक अपडेट हामी यसै च्यानल मार्फत तपाईँहरू माझ राख्ने नै छौँ यसबारे थप अपडेट लिएर हामी तपाईँहरू माझ फेरि पनि आउनेछौँ तबसम्मको लागि बिदा हुन चाहन्छौँ धन्यवाद